नेत्र विक्रम चन्द विप्लव नेतृत्वको माओवादीले बिहिबार आह्वान गरेको बन्दका कारण काठमाडौँ उपत्यकाको जनजीवनमा आंशिक प्रभाव पर्यो। इन्धनको मूल्य वृद्धिको विरोध गर्दै विप्लव नेतृत्वको माओवादीले उपत्यका बन्द आह्वान गरेको थियो। बन्दका कारण उपत्यकाका अधिकांश शैक्षिक संस्थाहरू बन्द रहे। सड़कमा सार्वजनिक यातायातका साधनहरू न्यून संख्यामा गुडे पनि निजी मोटरसाइकल कार लगायतका सवारी साधन भने नियमित झै गुडेका देखिन्थे। यता सर्वसाधारण भने विभिन्न वाहनाले बन्द आह्वान गर्ने गलत परिपाटीले सर्वसाधारणलाई शास्ति दिएको भन्दै आक्रोश व्यक्त गरे। सर्वसाधारणलाई धेरै मर्का पर्छ। बन्दले सबै समाधान हुन्छ भन्ने त छैन नि। सबै कुराको समाधान नै बन्द त होइन नि। त्यही भएर बन्द गर्नु राम्रो चाहिँ होइन। अब उनीहरूको माग के छ त्यो माग त सरकारलाई गर्ने हो नि त। उनीहरूले सरकारलाई सरकारसँग मागेको माग हो भने त सर्वसाधारणलाई बन्द गरेर अनि सधैँभरि नेपाल बन्द कहिले कहिले उपत्यका बन्द कहिले के बन्द भनेर त हुन्न नि। बन्दकर्ताले भक्तपुरको मध्य थिमीमा 23/2465 नम्बरको मिनी बसमा र 27/2150 नम्बरको कारमा तोडफोड गरे। सर्वसाधारणले सबै समस्याको समाधान बन्द नरहेकाले सर्वसाधारणलाई दुःख दिने गरी बन्द नगर्न बन्दकर्तालाई सुझाव दिएका छन्। बन्द गर्ने परिपाटी छ कुनै पनि कुरालाई विरोध जनाउनको लागि, त्यो चाहिँ एकदमै गलत परिपाटी हो। किनकि तपाईँको सर्वसाधारणहरू होइन, उनीहरू चाहिँ एकदमै दुःख भइरहेको हुन्छ। बन्दकर्ताहरूले चाहिँ के भन्ने गर्छन् भने तपाईँको चाहिँ सर्वसाधारणहरूलाई अथवा चाहिँ त्यो पद्धतिलाई सुधार्नको लागि चाहिँ हामीले बन्द गरेको भन्ने किसिमको कुराहरू गर्छन् होइन। तर बन्द चाहिँ उत्तम विकल्प होइन जस्तो लाग्छ। बन्दले केटाकेटी वृद्ध विधा र अपाङ्गता भएका व्यक्तिलाई बढी प्रभाव पर्यो। सामान्य भन्दा सामान्य माग पूरा गर्न पनि बन्द नै गर्ने परिपाटीका कारण सर्वसाधारणले पटक पटक शास्ति भोग्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली काठमाडौँ।